सबभन्दा पहिला म एकदमै मुरी धन्यवाद दिन्छु। सिर्जनाका स्वरहरूमा यहाँहरूले यति धेरै सम्मान दिनुभयो र भनौँ न यो गोलार्ध नै फरक पारेर आइरहेको छु। अब यहाँको कति कहाँ भेटिन्छ अब भेटिँदैन त्यो त थाहा थिएन। अनिलजी त सर त पहिल्यै सम्पर्कमा थियो, अनि तारा सरलाई डाक्टर तारा सरलाई भेट्दै भएको थियो होइन। अब भेटिन्छ कि भेटिँदैन त्यो पनि थाहा थिएन। स्टुडेन्ट फेरि यो गीता खत्री चाहिँ यहाँ छ भन्ने थाहा छ, फेरि यो पनि कहाँ छ त्यो पनि थाहा थिएन। तर संजोगले यहाँ सबैलाई यसरी अब उहाँ गीता पन्थजी पनि अब गीता पन्थजीलाई त मैले सोचेकै थिइनँ। अब यहाँ आएर यतिका भनौँ न यहाँहरूको बिचमा यसरी त्यो पनि कविता भन्न पाउनु मेरो लागि ठुलो अभाग्यको के छ। स्नेहजीले भन्नुभयो जस्तै यो अलि धेरै पपुलर भएको कविता यो मैले 52 सालतिर महिला आन्दोलन भइरहेको बेला लेखेको कविता हो। ताकि त्यतिखेर हाम्रो के छ भने नेपालमा यहाँलाई पनि थाहा थियो ज्यालामा पनि महिला र पुरुष बिच समान थिएन। अनि अब सामाजिक दृष्टिकोणबाट त राजनीतिक दृष्टिकोणबाट धेरै नै तल, पुरुषभन्दा महिला धेरै तल। आफैले जन्माएका छोराछोरीले पनि आमाको नाम थाहा नपाउने अवस्था। अनि त्यति टाका चाहिँ यो महिला आन्दोलन हुँदाखेरि मैले यो लेखेर गाएको कविता यो चाहिँ साँच्चै धेरै पपुलर भएपछि म त्यसैलाई सुनाउँछु। यसको शीर्षक छ आमा तिम्रो नाम के हो। आमासँग उसको नाम सोधिरहेछु। हजुरबा छोरी भन्नुहुन्छ, मामा दिदी भन्नुहुन्छ, बाबा श्रीमती भन्नुहुन्छ, म आमा भन्छु। आमा तिम्रो नाम के हो। म विद्यालय गएँ, महाविद्यालय गएँ, महाविद्यालय गएँ, त्यहाँ तिम्रो नाम चाहिएन। धेरैलाई आफ्नो परिचय दिए, कसैबाट तिम्रो नाम सोधिएन। म बालिक भएँ, मताधिकार पाएँ, मेरो परिचय पत्रमा तिम्रो नाम लेखिएन। म नागरिक भएँ बाबुकै नामबाट, म जागिरे भएँ बाबुकै नामबाट, म बेनाम आमाकी छोरी भन आमा तिम्रो नाम। कसैबाट शोधनी नगरेको, कतै उच्चारण गर्न नपरेको तिम्रो नाम म सार्वजनिक गर्न चाहन्छु। धरती भन्ने उपनाम होइन आमा, मलाई तिम्रै नाम चाहिन्छ। भन आमा तिम्रो नाम के हो। I go out, I see the starry sky. It is a shining feeling with flashing bright lights, flashing with joy and happiness. As I walk to the starry sky, I lay on soft grass. It makes me feel like I'm in the cloud, cozy. As I close my eyes, I dream I am flying in the sky. प्रिय श्रीमती जी, तिमीले सुन्यौ कि सुनिनौ? प्रिय श्रीमती जी, तिमीले सुन्यौ कि सुनिनौ? हाम्रो घरमा आज पार्टीको बैठक छ। हाम्रो घरमा आज पार्टीको बैठक छ। नेता कमरेडहरूको भेला छ। पुरानो घरको छिडीको कोठा खाली गराऊ, लिपपोत गराऊ, सुकुल र गुन्द्री ओछ्याऊ, बाहिर कुरा नसुनिने गरी झ्यालहरू थुन, मकलमा आगो सल्काएर छिडी कोठामा राख, मकै भटमास भुटेर डालोमा राख, कालो चिया पकाएर थर्मसमा राख, पुरानो कसौडी खोजेर कालो चामलको भात पकाऊ, अल्मुनियमका थालहरू निकाल, पार्टी बैठकमा आउने नेता कमरेडहरूलाई कमरेडी खाजा र खाना तयार राख। बैठकमा आउने सबै नेताहरू आदरणीय छन्। तीमध्ये 3 नेताहरू मेरा लागि अझै आदरणीय छन्। उनीहरूका लागि
केही फुलहरू उसिन र पौधाको विशेष 2 बोतल विशेष ठाउँमा राख। भकारी बारेर शौचालय बनाइदेऊ, एउटा बाल्टीमा पानी राखिदेऊ, खिया लागेको टिनको ट्वाक एक थान पनि राखिदेऊ, ताकि क्रान्तिकारी पार्टीको बैठकको तयारी पनि क्रान्तिकारी देखियोस्। क्रान्तिकारी कमरेडहरूको बैठक सुसम्पन्न होस्। तिमीले गैरी गाउँको गोठालोलाई दिन चाहे कि फाट्नै लागेको दौरा सुरुवाल म लाउँछु, तिमी खुइलिएको कुनै साडी लगाऊ, सक्छौ भने कपाल पनि नकोरी बस। यति भएपछि बैठकको तयारी पुरा हो, तर केही कुरा तिमीले याद गर्नुपर्छ। झुक्किएर नयाँ घरको प्रसङ्ग उठाउली, फ्रिजभरि मासु र फलफुल भएको, ग्यास रेन्जमा भुजा पकाएको, सोलर हिटरको तातो पानी नुहाएको, ल्यान्ड क्रुजरको सफर आदि इत्यादि च्वाट्ट भनौली। नयाँ घरको मूल ढोका र तिम्रो मनको ढोका दुवैमा भोटे तालचा लगाइदेऊ। नयाँ घर छ भन्ने कुरा नै बिर्सिदेऊ। सिर्फ एक दिनको लागि लाखौँ खर्चेर छोरीको बिहा गरेको, मोटर दाइजो नपाउन्जेल बुहारी नभित्राएको, टिउडेवालाको सौगात, झुन्झुनवालाको सहयोग, छोरो अमेरिका र अर्को छोरी मुसुरी पढाएको, हङकङ सिङ्गापुरका डलर खाता, सबका सब घुसुके बिर्सिदेऊ र तिमी कल्पना गर, तिमी यो देशको गरिबभन्दा गरिब मान्छेको उद्धार गर्न जन्मेकी क्रान्तिकारी महिला हौ र तिमीले अन्याय, अत्याचार, थिचोमिचो र भ्रष्टाचार, कुरीति, कुसंस्कारका विरुद्ध अग्रपङ्क्तिमा उभिएर लड्नु छ, निर्मूल पार्नु छ। आजको बैठक अत्यन्तै क्रान्तिकारी बैठक हो। यहाँ सादा जीवन र उच्च विचारको कुरा गर्नु छ, आमूल परिवर्तन र क्रान्तिकारी जीवनको प्रस्ताव राख्नु छ। आज हाम्रो घरमा पार्टीको बैठक। सानो माया रमाउँदै भन्छे, दिदी आरुको फुल कति राम्रो। पहिले पनि देखेको हो आरुका नासपातीका फुलहरू, तर कहिल्यै राम्रो लागेन। अचेल सानो माया विद्यालय जान्छे, किताबहरू पढ्छे, साथीसँग खेल्छे, ठट्टा गर्छे। अचेल सानो मायालाई ऋतु परिवर्तन भएको ज्ञान छ। चैत लागेको थाहा छ, फुल बिरुवा सार्ने मौसम, फुल्ने याम पनि थाहा छ। पहिले पनि ऋतु परिवर्तन भएको थियो, चैत आएको गएको थियो, फुल फुल्ने याम आएको थियो, तर किन पहिले केही पनि याद भएन। सानो माया आफैसँग सोध्छे, छक्क पर्छे, मुसुक्क हाँस्छे। पहिले त धेरै समय सुँगुरे खोलाको मात्र याद आउँथ्यो। ढुङ्गाहरू बगाएर ल्यायो कि ल्याएन, घाम नछिपिँदै 4-3 रोडा पुर्याउन सक्छु कि सक्दिनँ। हिजो कुटेको रोडा साथीहरूले चोरी पो दियो कि, भोक लाग्दा के खाने, बासी मकै मन पर्दैन। रोडा किन्ने साहु आज आउँछ कि आउँदैन। धेरै जस्तो यस्तै कुराहरू याद हुन्थ्यो उसलाई। रोडा बेच्न पाएको दिन धेरै खुसी लाग्थ्यो। पैसा हातमा राखिदिएको दिन बाले भन्नुहुन्थ्यो, यस्तै काम गरिस् भने दसैँमा रातो बुट्टे घाँगर लगाइस्। खोलामा ढुङ्गा नजिक नपाएको दिन धेरै दुःख लाग्थ्यो। मिठो नमिठो थाहा छैन, तातो ढिँडोसँग निगुरोको तरकारी खान पाएको दिन खुसी लाग्थ्यो। रातो बुट्टे घाँगर लित्ते दाइले ल्याइदिएको दिन खुसी लाग्थ्यो। जबदेखि सानो माया सुँगुरे खोलाका ढुङ्गाहरू खोज्नबाट मुक्त भई आफ्नो कपालको टुप्पोमा 2टा हाँगा देख्ने भए, आफ्नो कपालको टुप्पोमा 2टा हाँगा भएको थाहा भयो। जब घाँस दाउरा निगुरो तरुल खोज्नबाट मुक्त भई गाला र हात गोडा फुट्ने मौसम थाहा भयो। जब फिर बाटोमा मल बोक्नबाट मुक्त भई, भोक र बासी मकैबाट मुक्त भई, उसलाई थाहा भयो आरुका फुलहरूको रङ सेतो र गुलाबी हुन्छ। आमाहरूको बलात्कारबाटै सुरु भएको इतिहासका पानाहरूबाट जन्मिएको हुन्न। इतिहास भन्दा पनि वर्तमान कति पतित भएछ मलाई थाहा छ।
आमाहरूको बलात्कारबाटै सुरु भएको इतिहासका पानाहरूबाट जन्मिएको हुँ म। इतिहास भन्दा पनि वर्तमान कति पतित भएछ मलाई थाहा छैन। म मेरो देशको इतिहास कसरी लेख्छु थाहा छैन। अहिले पनि आमाहरू बलात्कृत भएको भएछन्। छोराहरू भने अंशभन्दा नमिलेर लुटमार मारकाटमा व्यस्त छन्। यस्तै इतिहास बोकेको घरको एउटा छोरा म पनि। मलाई मेरो अस्मितासँग मतलब छैन। मलाई मेरो अस्तित्वसँग पनि परवाह छैन। म मेरो देशको नागरिक जस्तो हुनुपर्छ कि पर्दैन? म मेरो घरको जिम्मेवार सदस्य जस्तो हुनुपर्छ कि पर्दैन? त्यो पनि मलाई थाहा छैन। बाबु आमाको ठेगान नभएको आफ्नो परिवारको विद्रोही म। मेरो दाजुलाई मैले गोली हाने। मेरो भतिजाले मलाई खुकुरी उज्याउँदैछ। म सुरक्षाको निम्ति, शक्ति सञ्चयको निम्ति कोसँग सहयोग माग्दैछु पनि थाहा छैन। कसको शरणमा पुगेको छु पनि थाहा छैन। मेरो दाजुको परिवारप्रतिको तातो रिसले मलाई तताइरहेको छ। म कहाँ र कहिले सेलाउँछु पनि थाहा छैन। म कहाँ निदाउँछु र कहाँ बिउझन्छु पनि थाहा छैन। म मेरो देशको इतिहास कसरी लेख्छु थाहा छैन। हो, मैले एउटा छाप्रो भए पनि ठड्याउनु पर्थ्यो। मैले एउटा छाप्रो भए पनि ठड्याउनु पर्थ्यो। एउटा गोठ र दुहुनु गाई हुनु पर्थ्यो। लाला बालाहरू स्कुल गएको हुनु पर्थ्यो। लाला बालाहरूका राता गाला हेरेर मैले रमाउनु पर्थ्यो। धेरै लाला बालाका भविष्यका निम्ति मैले केही गर्नु पर्थ्यो। लाला बालाका हातमा बन्दुक र बम हालेर तिमी के ध्वस्त गर्दै के निर्माण गर्दैछौ मेरो एउटा विचारले सोध्दै थियो। मैले त्यही विचारलाई गोली हानिदिएको छु। मेरो बन्दुकले कसलाई गोली हान्छ त्यो पनि मलाई थाहा छ। तिमीले अव्यवस्थामा बम पड्काउनु पर्ने, तिमीले असमानताका विरुद्ध लडाईँ गर्नुपर्ने मेरो एउटा विचारले भन्दैछ। तर मेरो प्राथमिकतामा यो विचार परेको छैन। मेरो दाजुसँगको तातो रिस नै मरेको छैन। म मेरो दाजुको परिवारको खोजीमा छु। म मेरो दाजुका सहयोगीहरूलाई मारिरहेको छु। म मेरो दाजुतिर लक्षित छु। मेरो दाजुलाई खत्तम गरेपछि म के गर्छु थाहा छैन। म मेरो देशको इतिहास कसरी लेख्छु थाहा छैन। म किन युद्धरत छु मलाई थाहा छैन। म किन मार्नै मात्र उद्धत हुन्छु त्यो पनि थाहा छैन। कसलाई मारेर कसलाई जन्माउँछु, कसलाई सिद्ध्याएर कसलाई पोसाउँछु थाहा पाउनु पर्ने कि नपर्ने त्यो पनि थाहा छैन। मोबाइल र वाकीटकीका आदेशहरू बुझाउने क्रममा मैले के गर्छु थाहा छैन। म मेरो देशको इतिहास कसरी लेख्छु थाहा छैन। यसपालिको तिहारमा बजिनी दङ्ग पर्दै भन्न थालिन् रातै रङ। गोमा बजे छक्क पर्दै भन्न थालिन् रातो भनेको त सौभाग्य हो। किनकि बारीको सयपत्री फुल रातो रङमा फुलेछ। गोदावरी फुल पनि रातै रङमा फुलेछ। काजी साहबले त सेतो गोदावरी सार्नु भएको थियो। पण्डितले पनि पहेँलो सयपत्री लगाउनु भएको थियो। रातो भएर कसरी फुलेछ? माटोको धर्म कजिनीलाई थाहा छैन क्यारे। गोमा बजैलाई पनि थाहा भएन क्यारे। गएको साउनमा लेकबाट बगेको पानी रातै थियो। मल भएर पानीसँगै बगेको पटकर पनि रातै थियो। रातो मल जल खाएको माटोले सेतो र पहेँलो फुल कसरी फुलाउन सक्ला? एउटा मुम्बई 24 घण्टा जागराम बस्छ। एउटा मुम्बई 24 घण्टा जागराम बस्छ। अर्को मुम्बई दिनरात बेखबर सुतिराख्छ। तेस्रो मुम्बई सूर्य उदाउनु अघि नै उठेर कुद्छ। चौथो मुम्बई दिउँसोतिर बेटीसँगै बिउजिन्छ। एउटा मुम्बई दरबारी बङ्गला र मल्टी स्टोरी कम्प्लेक्समा बस्छ। अर्को मुम्बई फ्ल्याटहरूमा बसेर गुजारा गर्छ। तेस्रो मुम्बई
भत्किन लागेका घरहरूमा बस्छ। चौथो मुम्बई फुटपाथ र नालीका झुपडपट्टीमा बस्छ। एउटा मुम्बई मर्सिडिजमा गुड्छ, अर्को मुम्बई मारुतिमा कुद्छ, तेस्रो मुम्बई रेल र बसमा ठेलमठेल गर्छ, चौथो मुम्बई नाङ्गो खुट्टाले हिँड्छ। एउटा मुम्बई ताजमहल होटलमा लन्च खान्छ, अर्को मुम्बई दिल्ली दरबारमा साँझ बिताउँछ, तेस्रो मुम्बई बासी चपातीबाट काम चलाउँछ, चौथो मुम्बई भोकै सुत्छ। एउटा मुम्बई एयर कन्डिसन कोठामा व्यस्त हुन्छ, अर्को मुम्बई पङ्खा चलाएर गर्मी भगाउँछ, तेस्रो मुम्बई टन्टलापुर घाममा ठेला चलाउँछ, चौथो मुम्बई चर्को घामलाई भगवान सम्झन्छ। एउटा मुम्बई कम्प्युटरबाट सम्पत्ति गन्न लगाउँछ, अर्को मुम्बई नोट र चेकबाट कारोबार गराउँछ, तेस्रो मुम्बई महिनावारीमा चित्त बुझाउँछ, चौथो मुम्बई पैसाका निम्ति छटपटाउँछ। एउटा मुम्बई प्रत्येक रात साथी फेर्छ, अर्को मुम्बई श्रीमान श्रीमतीसँगै बस्छ, तेस्रो मुम्बई गरिबीमा लोग्ने स्वास्नी भएकै बिर्सिन्छ, चौथो मुम्बई सही साथीको सपना मात्र देख्छ। एउटा मुम्बई ठाउँ ठाउँमा बम पड्काउँछ, अर्को मुम्बई बम पड्काउनेलाई सलाम गर्छ, तेस्रो मुम्बई सबै उपद्रवहरू चुपचाप सहन्छ, चौथो मुम्बई कि बम पड्काउनमा प्रयोग हुन्छ कि विस्फोटमा आफै पर्छ। एउटा मुम्बई जुहु बीचमा सैर गर्छ, अर्को मुम्बई धुवाँदार सडकमा मर्निङ वाक गर्छ, तेस्रो मुम्बई कामको बोझले थिचिँदै रन गर्छ, चौथो मुम्बई सबै मुम्बईलाई काँधमा हाल्छ, हिँड्छ र हिँडिराख्छ। धेरै मान्छे, धेरै दल, धेरै अपराधी, धेरै छल, साम्प्रदायिकतामा, राजनीतिमा, वर्गमा टुक्रिरहेको, एकले अर्कोलाई खाइरहेको, चपाइरहेको मुम्बई, सुन्दर प्रकृतिको काखमा रहेको राक्षसी संस्कार, सफा कम, नाली धेरै, अग्ला घरमुनि झुपडी धेरै, आफ्नै स्वार्थ मात्र सोचेर हिँड्दा पनि केही पनि गर्न नसकेको तनावपूर्ण मान्छेहरूको भिड, कुरकुरो देवतालाई पुज्दै र सराप्दै, जन्मदै कम उमेरमै मर्दै, जिउँदै मरेका मानिसहरूको अप्राकृतिक सहर मुम्बई। एक दिन हलीसित मैसाब प्रश्न गर्नुहुन्छ। एक दिन हलीसित मैसाब प्रश्न गर्नुहुन्छ, तिमीलाई के मिठो लाग्छ? हलीले जवाफमा भन्छ, हलो जड्दा गर्मी महिनामा ठुलोका कणहरू पसिना भएर पग्लदै खेतमा तप्किएको बेला माटोबाट निस्कने चिसो बाफको सुगन्ध मिठो लाग्छ। नपत्याए मेरा जीवनका सहकर्मी यी गोरुहरूसँग सोध्नुहोस्। मैसाब भन्नुहुन्छ, ती गोरुहरूलाई त मैले चिनेकै छैन। उसो भए बिहानभरि खेत जोतेर कजिनीको एक भारी दाउरा चिरिसकेपछि मुसुरोको डालसँग चिसो भात, काँचो प्याजको टुक्रा, हरियो खुर्सानी टोक्दा साह्रै मिठो हुन्छ। नपत्याए भोकसँग सोध्नुहोस्। मैसाब भन्नुहुन्छ, भोक भनेको त मलाई थाहै छैन। उसो भए टन्टलापुर घाममा दिनभरि दाइँ गर्दा, एकछिन शीतलमा बसेर एक अम्खोरा मही घटघटी पिउँदा असाध्य मिठो हुन्छ। नपत्याए प्याक प्याक लाग्ने तिर्खासँग। मैसाब छक्क पर्दै भन्नुहुन्छ, के हो त्यो प्याक प्याक तिर्खा? उसो भए रातको घर झन्डा सकाएर पराल माथि गम्छा ओछ्याएर पल्टिँदा लाग्ने निन्द्रा अति नै मिठो हुन्छ। नपत्याए ठकाइसँग सोध्नुहोस्। मैसाब दिक्क मान्दै भन्नुहुन्छ, ठकाइ भन्नेसँग त मेरो चिन्जानै छैन। एकछिन घोरिएर हलीले भन्छ,
उसो भए महिषालाई मिठो कुराको कुनै अनुभव नै छैन। हाम्रो गाउँमा एउटा अजङ्गको गिद्ध आइपुग्यो र भन्यो, म शाकाहारी गिद्ध हुँ। एक दिन हाम्रो गाउँमा एउटा अजङ्गको गिद्ध आइपुग्यो र भन्यो, म शाकाहारी गिद्ध हुँ। म तपाईहरूको काखी बालकलाई ठुङ्ने छैन। म तपाईहरूको चल्लाहरू च्यापेर उड्ने छैन। गाउँले हो, गिद्ध देखेर डराउनु पर्दैन। यो गाउँमा गिद्धहरूको तर्फबाट गाउँकै सुरक्षाको लागि आयो। अर्को दिन हाम्रो गाउँमा एउटा मोटो स्याल आइपुग्यो र भन्यो, म जोगी हुँ र धर्मात्मा स्याल। म तपाईहरूका कुखुरा चोर्ने छैन। म तपाईहरूका बाख्राका पाठा मार्ने छैन। म तपाईहरूको मन दुखाउने छैन। म स्यालहरूको तर्फबाट तपाईहरूको गाउँमा सुरक्षाको निम्ति खटिएको हुँ। तपाईहरूले अब सुरक्षाको चिन्ता गर्नु पर्दैन। अहिले यी दुई सुरक्षाकर्मीहरू हाम्रो गाउँका आँगनहरू चहारिरहेछन्। हाम्रा कुखुरा, पाठा, चल्लाहरूको लगत राखिरहेछन्। गाउँलेहरूको सन्चो बिसन्चो सोधिरहेछन्। गाउँलेहरूमध्ये कोही सुरक्षा विरोधी छन् कि खोजी नीति गरिरहेछन्। असुरक्षाको कहिले महसुस गर्न नपरेको, चोरी डकैतीको सम्भावना नै नभएको हाम्रो गाउँमा गिद्ध पहरा दिइरहेको छ र स्यालले गरिरहेको छ रखवाली। बाँसगाई अलिकति हावा लाग्नु हुँदैन, धेरै हल्ला गर्न थाल्छ। आफ्ना वृद्ध पातहरू झारेर वरपरको भूमि कब्जा गर्न थाल्छ। पातहरू छरेर बिस्तारै बिस्तारै आफ्नो भूमि बढाउँदै लान्छ। कुनै मुआवजा बिना यसरी समय सँगसँगै उसको क्षेत्र फैलिरहेछ, च्याम्पिरहेछ। प्रत्येक साँझ ऊ सारुङहरूलाई स्वागत गर्दछ र बास दिन्छ। तिनै सारुङहरू मार्फत हल्ला फैलाउन सफल हुन्छ। त्यही हल्लाले वरपरका बकैना, आरू र कल्कीका स्वरहरू दबाउन सफल हुन्छ। अन्धकार र दुर्गन्धलाई सहस्र स्वागत गर्दछ। त्यसैमा हुर्किन्छ, बढ्छ, च्याङ्गिन्छ। फेरि थप्छ अन्धकार र दुर्गन्ध। फेरि अलिकति बटास चल्छ। फेरि बेसरी हल्ला गर्छ। आफ्नो प्रभुत्व जमाउँछ र आफ्ना वृद्ध पातहरू झार्दै आफ्नो क्षेत्र फैलाउँछ। यो बाँसगाई। मुसाहरू कुदिरहेछन् अँध्यारोमा। मुसाहरू कुदिरहेछन् अँध्यारोमा। दुलो खनिरहेछन् घर भित्ता र भुइँहरूमा। काटिरहेछन् नयाँ लुगा, नयाँ घर, नयाँ जीवन, नयाँ दस्तावेज, नयाँ आस्था, नयाँ नेपालका नयाँ सपना। मुसाहरू कुदिरहेछन् अँध्यारोमा। हाम्रो भान्साका खाना खाएर हाम्रै छाना छिडी र कोठाहरू फोहोर गरिरहेछन्। दुलो बनाइरहेछन् नयाँ सम्भावना। काटिरहेछन् नयाँ उत्साह अनि मुलुकको गरिमा र प्रतिष्ठा। एउटा सहरको गल्ली भयो, एकदमै न्यु रोडको नजिकैको गल्लीको नाम भयो नच्छेगल्ली। भङ्गेराको चिरबिर स्वरसँगै नच्छेगल्ली बिउजिन्छ। सुन्धारा, सङ्कता र भद्रकालीको चहल पहलसँगै प्रत्येक बिहान मेला लाग्छ नच्छेगल्ली। बदार कुदार, लिपपोट, पानी पँधेरो, बारम्बरी चतामरीको लस्कर, पसल पसलमा मानिसको ओइरो, दगुरा दगुर, खस्याङ खस्याङ, मर्निङ वाक। हरेक बिहान मानिसहरू यसरी ओहोर दोहोर मानव मेला लागिरहेछ नच्छेगल्लीमा।
एउटा परिवार हो नक्षेगली, जहाँ आपद विपदमा एक ढिक्का हुन्छन् मानिसहरू। कुनै चाडपर्व आउनु अघि नै चहल पहल सुरु हुन्छ। हरेक चाडपर्व उल्लासमय हुन्छ। हरेक दिनको मेलामा हुने खानेको बाहुल्यता हुन्छ। हरेक चाडपर्वमा नयाँ लुगा उनीहरू नै लाउँछन्। मिठा मिठा परिकारको खोज उनीहरू कहाँ नै बन्दछन्। यसरी हरेक दिन, हरेक वर्ष, हरेक मेला, जात्रा, चाडपर्वहरूले गरिबको उपहास गर्छन्। यसरी ठिच्चिएका गरिब बच्चाहरूका आँखाहरू तुलु तुलु हेर्छन् आफ्नै साथीहरूले लगाएका नयाँ लुगाहरूमा, तलक्क तल्किने जुत्ताहरूमा ठुक निल्छन्। रक्षानमा मिल्काएका फौजका लपेसहरूमा, लपेसमा बचेका 2-4 सिता चिउरा र हाडका टुक्राहरूमा। यसरी माया साहब र काजी साहबहरूबाट किचिएका हाकुचा, सियुचा, फुयुचा, मैचाहरूले दसैँ आएको चाल पाउँछन्। बढी जात्रा आएको थाहा पाउँछन्। आफ्ना साथीहरू हातमा किताब च्यापेर स्कुल गएको देख्दा टोलाउँदै हेर्छन्। अनि आफूहरूले पनि हातमा किताब च्यापेको स्कुल गएको सपना देख्छन्। यसरी हाकुचा, सियुचा, फुयुचा र मैचाहरू पाङ्रा गुडाउँदै, फोहोरी शब्दमा गाली गर्दै, कुस्ती खेल्दै जवान हुन्छन्। काठमाडौँ नदेख्दै ऊ जब काठमाडौँ सुन्छ, काठमाडौँ सपना देख्छ, काठमाडौँ कल्पिन्छ, ऊ आफै काठमाडौँ नै काठमाडौँ हुन्छ। जब देख्छ काठमाडौँ, एकै नजरमा मन पराउँछ, एकै रातमा प्रेम गर्छ। यति पागल हुन्छ ऊ काठमाडौँको निम्ति। काठमाडौँमै उसले आफ्नो जीवन देख्छ, आफ्नो करियर देख्छ। काठमाडौँले उसलाई स्वागत गर्छ, माया गर्छ, घाँस र बाँस जुटाइदिन्छ, पढ्न सिकाउँछ, लेख्न सिकाउँछ। तर ऊ काठमाडौँमै हुन्छ। जब ऊ काठमाडौँ जस्तै देख्छ आफूलाई, चोला भेट्छ आवरणमा, कतै अफिसर हुन्छ, कतै इन्जिनियर, डाक्टर हुन्छ, स्पेसलिस्ट वा व्यवसायी हुन्छ, केही हुन नसके नेता हुन्छ। काठमाडौँ ओढेको, काठमाडौँ ओछ्याएको, काठमाडौँसँग अँगालो मारेको बिर्सन्छ। ऊ काठमाडौँलाई लुट्न थाल्छ, भर्याङ बनाएर काठमाडौँलाई अर्कै संसारमा उड्न थाल्छ अनि भन्छ, यो काठमाडौँ के काठमाडौँ टोकियो जस्तो स्लिम छैन, काठमाडौँ सिङ्गापुर जस्तो सुन्दर छैन, काठमाडौँ मेलबर्न जस्तो मोहक छैन, काठमाडौँ न्युयोर्क जस्तो राम्रो छैन, वा सिडनी जस्तो आकर्षक छैन। अनि काठमाडौँकै काखमा हुर्केर काठमाडौँकै विरोधमा नाराबाजी, पर्चाबाजी गर्छ, काठमाडौँकै विरोधमा कविताहरू लेख्छ। हरेक दिन ऊ काठमाडौँले पस्किदिएको दाल भात खान्छ। हरेक साँझ काठमाडौँले बनाइदिएको एला र छेला खान्छ र काठमाडौँको काखमा निदाउँछ। हरेक बिहान ऊ काठमाडौँलाई कोपर्छ, काठमाडौँलाई पिट्छ, आफै फोहोर गर्छ, आफै घिनाउँछ। तर चुपचाप छ काठमाडौँ, अहिले पनि सौम्य, सुन्दर, सुशील काठमाडौँ नयाँ पाहुनाहरूको लसपुसमा व्यस्त मनमाया। धैर्यशील मनमायाको धैर्य फुट्न खोजेर पनि फुट्दैन। एकनास चलिरहेका छन् उसका हातहरू। सिमेन्टीको खोलमा पसिना मिलाउँछे, मनको भयानक आँधी बेरीमा विवश छे मनमाया। डकर्मीको अश्लील ठट्टा पचाउँदै छातीभरि उल्लिरहेको चिरचिराहट, लाला बालाको फोहोर, जड्या बाह्रमासी लोग्नेको माग, छमक्क साँझ पर्दासम्म अरूको घर बनाउन चिनिया इँटा बोकिरहेकी मनमाया हँसिरहेछ। मनभित्रको भुइँचालोलाई काबुमा राख्छे, भोलि काम नपाएला कि भन्ने डरले होला। सायद एकनास खटिरहेकी छे,
आफ्नो अँध्यारो कोठा चिसो चुलो मरण च्यासे अबोध अनुहारहरू जड्याएको कर्कश स्वर सिमेन्टीको घोलभन्दा बाक्लो लेदोमा आफ्नो जीवनको तस्बिर खोज्छे सिन्की धुपको खरानी झैँ जल्दै छल्दै मनमाया आफ्नो दुखेको कम्मर थाकेका हात गोरा बेला बेला बल्झिने लोग्नेको कुटाइको चोट कोही केली मलङपट्टि लाउँदी हो उनी मायाले हो वा ममताले मनमाया फेरि पनि उज्याली देखिन्छ। म अँध्यारोमा थुनिएको थिएँ, बन्द कोठामा निस्सासिँदै थिएँ। तपाईँले भित्ताहरू छाम्न सिकाउनुभयो, औजार बनाउन सिकाउनुभयो। मुस्किलले मैले भित्तामा सानो प्वाल पारेको थिएँ। त्यही प्वालबाट आएको उज्यालोमा मैले आफूलाई हेर्न पाएको थिएँ। उज्यालोमा औजारहरू अझै धारिलो बनाएको थिएँ। भित्ताहरूलाई खोपेर भर्याङ बनाएको थिएँ। कोठाको माथिल्लो भित्ता भत्काएर झ्याल बनाएको थिएँ। त्यही झ्यालबाट मैले एउटा संसार जियाउन पाएको थिएँ। एउटै झ्यालबाट म अहिले संसार हेर्न चाहन्न। एउटै झ्यालबाट म अहिले संसार हेर्न चाहन्न। म धेरै झ्यालहरू उघार्न चाहन्छु, धेरै ढोकाहरू खोल्न चाहन्छु। मलाई छानो चाहिएन, मलाई पर्खाल चाहिएन। म मेरो आँखाले अघाउन्जेल हेर्न चाहन्छु। म मेरो छातीले भ्याउन्जेल विस्तृत हुन चाहन्छु। म खुल्ला आकाश मुनि बसेर संसार कस्तो हुन्छ हेर्न चाहन्छु। हो मेरा प्रियजन, तिमीहरू जस्तै म अहिले संसार हेर्न चाहन्छु। राष्ट्रिय पहिचान खोज्नुपर्छ, किन भुल्छौ जातमा साथी। बो बन्द गर नुन छर्न आमाको आघातमा साथी। हिमाल तराई पहाड मधेस एउटै सिङ्गो नेपाल हो। किन जातमा बाँड्न खोज्छौ, मुलुक जान्छ बर्बादमा साथी। जोगाइ राखौँ राष्ट्रियता, जोगाइ राखौँ हाम्रा सद्भाव। जातीय स्वार्थ बाहिरी दाँत विष हुन्छ भित्री डाकमा साथी। बढ्न छाडौँ भर्याङ हामी अवसरवादी अगुवाहरूको। सुन्नु किन आश्वासन झुटा गुलियो बातमा साथी। राष्ट्रिय पहिचान खोज्नुपर्छ, किन भुल्छौ जातमा साथी। भिन्नता भन्ने शीर्षक मैले एउटा कविता लेखेको छु। भिन्नता आफै ठहराउनु होला भिन्नता के रहेछ भनेर। तिमी मेरी रहेनौ अब, तिमी मेरी रहेनौ अब। हुन त अरूको नजरमा तिमी मेरो कहिले नै थियौ। कुनै दिन ढुङ्गे मूर्तिको सामु मैले सिन्दुर चुरा र मङ्गलसूत्र भइरहेको थिएँ। मधुमास मनाउन ऋण काटेर टाढा धेरै टाढा गएको। कति मिठो थियो, कति सुन्दर थियो हाम्रो आलिङ्गन। साँच्चै सम्झिँदा निकाली पानी हुन्छ, साँच्चै सम्झिँदा निकाली पानी हुन्छ। राजकुमार थियौँ, राजकुमारी थियौ तिमी। हामी बीच भिन्नता केही थिएन। दुई मुटु एक धड्कन, चार आँखा एक दृष्टि। यति हुँदा पनि कट्ठै यो दुनियाँ बहिरो थियो, अन्धो थियो। फेरि पनि हामी अलग देखिन्थ्यौँ, किनकि हाम्रो लक्ष्य र दोभान आइपुगेको थिएन। त्यसैले हामीले साइनो भएर नि परचक्रीको अभिनय गरिरह्यौँ। अभिनयले कीर्तिमान राख्दै थियो। तर अभिनय गर्दा गर्दै सच्चाइ नै त्यही बन्न पुग्यो। दोभान आएन, गन्तव्य फेरियो। त्यही सिन्दुरको डोबमा नयाँ र बाक्लो रेखा बनाइयो। जहाँ जन्ती छ, मण्डप छ, भोज भतेर छ, खाली उसँग बस्ने पात्र फरक छ। अब त तिमी कसैको भयो अरे। तर पहिले मेरो भएर नि मेरी थिएनौ। अहिले उसको भएर नि उसको नभएर नि उसको छौ तिमी। तिम्रो मनमा मायाको बीज मैले छरेको हुँ। तिम्रो वैंशको सन्दुक मैले खोलेको हुँ। तिम्रो सिउँदो मैले भरेको हुँ, भलै कसैले नदेखोस्। त्यसैले त तिमी उसको हुन सक्दिनौ। सँगै जिन्दगी किन नकटाऊ। तिमी मेरो हौ, म तिम्रो हुँ। मात्र भिन्नता तिमीसँग बस्न सक्दै,
मात्र भिन्नता हामीसँगै बस्न सक्दैनौँ। कारण बिन्ती नभन कसैलाई, कारण बिन्ती नभन कसैलाई, तिमी मेरी र म तिम्रो हो भनेर। बिन्ती नभन कसैलाई, तिमी मेरो र म तिम्रो हो। यदि यहाँले अवसर दिनु महिने बाटो मेचेदेखि काली हो मेरो माटो। खबरदार होसियार देश टुक्राउन खोज्नेहरू, खबरदार होसियार देश टुक्राउन खोज्नेहरू। सबैमा नि नेपालीको रगत छ रातो, सबैमा नि नेपालीको रगत छ रातो। एउटा गजल भन्दैछु। अप्ठ्यारा छन् बाटाहरू तिमी हिम्मत नहार। पुरानो गजल हो मेरो यो। अप्ठ्यारा छन् बाटोहरू तिमी हिम्मत नहार, पुरिँदै जान्छन् खाटाहरू तिमी हिम्मत नहार, पुरिँदै जान्छन् खाटाहरू तिमी हिम्मत नहार। नाफा मात्र होइन है जिन्दगीमा हात पर्ने, नाफा मात्र होइन है जिन्दगीमा हात पर्ने। होला कतै घाटाहरू तिमी हिम्मत नहार, होला कतै घाटाहरू तिमी हिम्मत नहार। गर्नुपर्छ समयले सिक्नुपर्छ पाठ सधैँ, गर्नुपर्छ समयले सिक्नुपर्छ पाठ सधैँ। कुमालेको चक्र झै माटाहरू तिमी हिम्मत नहार, कुमालेको चक्र झै पाटाहरू तिमी हिम्मत नहार। हिँड्न नजाने ठाउँमा दगाउनुपर्छ कहिलेकाहीँ, हिँड्न नजाने ठाउँमा दगाउनुपर्छ कहिलेकाहीँ। दिन फिर्छ लाटाहरू तिमी हिम्मत नहार, दिन फिर्छ लाटाहरू तिमी हिम्मत नहार। दैलो खुलै राख है शत्रुसँग भिड्नलाई, दैलो खुलै राख है शत्रुसँग भिड्नलाई। भाग्छन् आफै भाटाहरू तिमी हिम्मत नहार, भाग्छन् आफै भाटाहरू तिमी हिम्मत नहार। अप्ठ्यारा छन् बाटाहरू तिमी हिम्मत नहार, पुरिँदै जान्छन् खाटाहरू तिमी हिम्मत नहार। यो मैले चाहिँ अहिले यो भर्खरको तत्कालीन परिवेशलाई चाहिँ इङ्गित गरेर रचना गरेको सिर्जना नयाँ नै भन्नुपर्छ। फेरि पनि एकपटक निधारमा अँध्यारोको छाप लागेको छ, फेरि पनि एकपटक निधारमा अँध्यारोको छाप लागेको छ। सडकसँग वर्षौँ समय साटेर घाम डाक्न हिँडेको म, फेरि एकपटक मेरो आँगनमै आकाश खसेको छ। तर यसपालि आकाश खस्नुको पीडा बिजेन छातीमा गडेन मुटुमा। फेरि एकपटक मेरो आँगनमै आकाश खसेको छ, तर यसपालि आकाश खस्नुको पीडा बिजेन छातीमा गडेन मुटुमा। किनकि धेरै पटक मलाई नै घुइँत्र हानिएको छ, किनकि मलाई नै धेरै पटक घुइँत्र हानिएको छ। त्यसैले मलाई दुखेकै छैन। म काँचो माटो इतिहासको गतिसँग क्रान्ति नामक घटनामा पोलिसकेको छु। मैले एउटा नबाङ्गिने गोलाकार लिनु छ, त्यसैले म दुखेकै छैन यसपालि। यतैतिर धेरै रगतका चक्लाहरू मेरा अस्तित्व पखालेर परसम्म बगेर गइसकेको छ। यो बेला दुख्नुसँग मैले प्रवाह राखिनँ, त्यसैले मैले दुख्नुसँग प्रवाह राखिनँ। किनकि मानवताका हत्याराहरू मेरै शोक सभाको मनाइरहेका रहेछन्। त्यसैले यति बेला मुटुलाई सुमसुम्याउनुभन्दा म मान्छेहरूको कोखिलाबाट विश्वास निकालेर मैले हत्केलाले अघि जाने सडक छामिरहेछु। म मान्छेहरूको कोखिलाबाट विश्वास निकालेर मैले हत्केलाले अघि जाने सडक छामिरहेको छु। यसकारण दुखिन यसपालि कि म मृत्युको पछि पो लागिरहेको रहेछु, यसकारण दुखिन म यसपालि कि म मृत्युको पछि पो लागिरहेको रहेछु। अझै अहङ्कार विद्रोह र युद्धहरूले जिउँदोलाई लखेटिरहेको रहेछ। त्यसैले मैले मन्जुर गरेँ खोला नाला हिमाल पहाडहरूसँग सम्बन्ध छ मायाको फुकुवाको निमित्त। त्यसैले मैले सम्झौता गरेँ खोला नाला हिमाल पहाडसँगको सम्बन्ध र मायाको फुकुवाको निमित्त। साम्राज्य र रामराज्यका नेगीहरूसँग विश्वासका बगाले माराहरूसँग यो मन अब छापामार जस्तै निगरानी गर्दैछ आफ्नै कर्तव्यहरूमाथि। यो मन अब छापामार जस्तै निगरानी गर्दैछ आफ्नो कर्तव्यहरूमाथि। आदिम मानव हुनुले धेरै पटक साटिन्। षड्यन्त्रको भूत र वर्तमानसँग मलाई बारुदी सुरुङ र बन्दुकको नालसँग दुनैमा साटियो। दोहोरै तेरै किनियो र मिच्यो इतिहासमै, दोहोरै तेरे किन्यो र मिच्यो इतिहासमै। अब घाउको पत्रबाट
स्वतन्त्र बाँच्ने बुद्धिचालको बाजीगर उक्किन्छु म। अब घाउको पत्रबाट स्वतन्त्र बाँच्ने बुद्धिचालको बाजीगर उक्किन्छु म। अलिकति माटोको राँटो बाँकी छ, अलिकति माटोको राँटो बाँकी छ, सदियौँदेखि दिएको विश्वासको साटो फेर्ने बाँकी छ। त्यसैले मलाई देखेर नझस्किनु, त्यसैले मलाई देखेर अब नझस्किनु। म जङ्गबहादुर पनि होइन, जङ्गबहादुरको सातो पनि होइन, म त केवल राज्यको चिनारी खोज्ने नै हुँ। म त केवल राज्यको चिनारी खोज्ने नै हुँ। यो सपना नहोस्, यो सपना नहोस्, हाम्रो देशमा युद्धको अन्त होस्। यो सपना नहोस्, हाम्रो देशमा युद्धको अन्त होस्। चाँडै शान्तिको सुरुवात होस्। हरेक नेपालीको अनुहार खुसी र हाँसोले छाओस्। यो सपना नहोस्, हाम्रो देशमा युद्धको अन्त होस्। चाँडै शान्तिको सुरुवात होस्। हरेक नेपालीको अनुहार खुसी र हाँसोले छाओस्। छल कपटीको मनभित्र पनि छलले स्थान नपाओस्। छल कपटीको मनभित्र पनि छलले स्थान नपाओस्। बेइमानी धोकेबाजलाई सत्यले सबक सिकाओस्। बेइमानी धोकेबाजलाई सत्यले सबक सिकाओस्। अनि साधारण जनतालाई मुठीमा राख्न खोज्नेलाई न्यायले दण्ड दियोस्। यस्तै यस्तै गर्दै हाम्रो माझमा शान्तिको दीप जलोस्, खुसीको आँसु झरोस्। यस्तै यस्तै गर्दै हाम्रो माझमा शान्तिको दीप जलोस्, खुसीको आँसु झरोस्। जाल झेल र कपटी गर्दै फेरि नेता बन्ने चाहना गर्नेहरूलाई जनताले सबक सिकाओस्, जनताले सबक सिकाओस्। हाम्रो देशमा चाँडै शान्ति छाओस्, हाम्रो देशमा चाँडै शान्ति। गेयात्मक कविता हुन्छ। कविताको शीर्षक छ सखी। मै बाँचौँ कसरी सखी, मै नाचौँ कसरी। मै बाँचौँ कसरी सखी, मै नाचौँ कसरी। मै हाँसौँ कसरी सखी, मै खेलौँ कसरी। नदेख्छु कतै, नदेख्छु कतै श्वेत हिमाल शान्तले बसेका। नदेख्छु कतै शीतका थोपा पातैमा अल्झेका। नदेख्छु कतै श्वेत हिमाल शान्तले बसेका। नदेख्छु कतै शीतका थोपा पातमा अल्झेका। नदेख्छु कतै, नदेख्छु कतै मठ र मन्दिरका घण्टा नै गुन्जेका। नदेख्छु कतै हाँसखेल गर्दै परेवा घुरेका। नदेख्छु कतै हाँसखेल गर्दै परेवा घुरेका। भाकला हाली, भाकला हाली बङ्गलामुखी म कहाँ खोज्न जाउँ। दर्शन गर्न पशुपतिनाथको म कहाँ खोज्न जाउँ। अर्काको देशमा, अर्काको देशमा, अर्काको भेषमा मै बाँचौँ कसरी। नक्कली हाँसो हाँसेकै भरमा मै नाचौँ कसरी। नक्कली हाँसो हाँसेकै भरमा म नाचौँ कसरी। सखी मै बाँचौँ कसरी। धन्यवाद। की संतान प्रकृति हुने जननी ईसकी, प्राण की स्रष्टा सम्भा हुने धरणी सबकी। ब्रह्माण्ड सारा तारा र पुञ्ज यो सौर मण्डलमा छन् मात्र एक जीवित ग्रह त्रिलोक भरमा। हिमालको रूपमा अटल छन् यिनी प्रेमले पग्लिन्छन्। वन कुञ्ज जीव मानव सबमा वात्सल्य बढ्ने गर्छन्। जीवमा प्राण दिएर यिनी जीवमै मौलाउँछिन्। सुन्दर शान्त प्रकृति राम्री शान्तिमै रमाउँछिन्। विकिरण वायु प्रदूषित बन्यो, सागर मैलियो। मानवले मात्र पृथ्वी लिँदा सन्तुलन बिग्रियो। संरक्षण गरौँ, सञ्चित गरौँ प्राकृतिक स्रोतलाई। पुर्खाको नासो हस्तान्तर गरौँ आउने पिँढीलाई। जीवको तत्त्व जीवित राख्न जीवनै चाहिन्छ। जलवायु अग्नि तेज र आकाश जीवमै पाइन्छ। सन्तुलन यसको सखल बलियो, हिमाल पग्लियो। पहिरो झरो खहरे उल्ल्यो, सुनामी कुर्लियो। सचेत बनाऊ, मनन यो गरौँ, धरती नै जीवन हो। सुन्दर यो स्वरूप की सर्जक, धरती नै धन्य हो। संकल्प गरौँ, लक्ष्य यो लिऊँ, प्रकृति प्रेमको। युगको मागा चुनौती आज जोगाउन धरतीको। धन्यवाद। नेपालको बारेमा सबै आयो, हामी यताका बारेमा पनि एक दुईवटा थुप्रा कुरा गरौँ भनेर मैले चाहिँ गराएको। न्युयोर्क जाडोमा कक्र्याउँछ, गर्मीमा डढाउँछ कपाल। न्युयोर्क
जाडोमा कक्र्याउँछ, गर्मीमा डढाउँछ कपाल, कुइँतिरको बसाइ छ बिर्साउँछ नेपाल। कुइँतिरको बसाइ छ बिर्साउँछ नेपाल। काङ्ग्रेस कम्युनिस्ट अनि छन् धेरै जनजाति, काङ्ग्रेस कम्युनिस्ट अनि छन् धेरै जनजाति। धौधौ पर्छ धान्नलाई यता भइरहन्छन् पार्टी, धौधौ पर्छ धान्नलाई यहाँ भइरहन्छन् पार्टी। अर्को टुक्रा, आम्दानी बढ्यो अनावश्यक वस्तु आवश्यक बने, कमाए जति खर्च गर्दा पनि अरूले लोभी नै भने। आम्दानी बढ्यो अनावश्यक वस्तु आवश्यक बने, कमाए जति खर्च गर्दा पनि अरूले लोभी नै भने। किनेको सामान राख्ने ठाउँ छैन नयाँ आउँछ, किनेको ठाउँ राख्ने ठाउँ छैन नयाँ आउँछ। आफू फाल्टु छु घरमा सामानलाई भने ठाउँ छ, आफू फाल्टु छु घरमा सामानलाई भने ठाउँ छ। नेपालको एउटा सानो प्रसङ्ग, अहिले भिडहरूले गर्दा दुर्घटना बनाए एउटा संविधान दिन सकेन। एउटा त्यसमा एउटा चाहिँ भेडा र भिड। भेडोलाई भिड चाहिन्छ भिडलाई भेडो, भेडोलाई भिड चाहिन्छ भिडलाई भेडो। एकोरो हिँडिरहन्छन् बाटो भए पनि टेढो, एकोरो हिँडिरहन्छन् बाटो भए पनि टेढो। आफ्नै धुनमा रमाउँछन् लिँदैनन् फेर, आफ्नै धुनमा रमाउँछन् लिँदैनन् फेर। फर्किँदैनन् अगाडि बढेपछि आए पनि फेर, फर्किँदैनन् अगाडि बढेपछि आए पनि फेर। त्यसैले खाटोमा गए। अब लास्ट एउटा टुक्रा, विशेष गरेर उहाँहरूलाई यो त अगाडि मैले टुक्रा सुनाएको थिएँ। अब यतातिरको हालखबर, उताको आएका नयाँ मान्छे मेरो मामालाई मैले भन्दैछु। मामाले मलाई भन्नुभयो, भान्जा नेपालमा साह्रै दुःख पाएर अमेरिका आएको, माओवादीले लुटेर लगे आफ्नो जे जति भएको। भान्जा नेपालमा साह्रै दुःख पाएर अमेरिका आएको, माओवादीले लुटेर लगे आफ्नो जे जति भएको। अब यतैतिर बस्नु पर्यो, केही त उपाय बताऊ। यो अमेरिकाको आफूलाई आउँदैन जोड घटाऊ, यो अमेरिकाको आफूलाई आउँदैन जोड घटाऊ। मैले भने मामा दुःखको माउ त यहाँको नागरिक भएको छ, मामा दुःखको माउ त यहाँको नागरिक भएको छ। आफ्नो विज्ञापन गर्न संसारभर गएको छ, आफ्नो विज्ञापन गर्न संसारभर गएको छ। मामा बस्ने उपाय खोज्दा राम्ररी सोच्नुहोला, मामा बस्ने उपाय खोज्दा राम्ररी सोच्नुहोला। यताका मान्छे त ठिकै छन् आफ्नै बाटो बस्नु होला, यताका मान्छे त ठिकै छन् आफ्नै बाटो बस्नु होला। माइजू नि लिएर आउनु भएछ गर्नु होला प्यार, माइजू पनि लिएर आउनु भएछ गर्नु होला प्यार। होइन भने मामा बिग्रिएला भएको घरबार, होइन भने मामा बिग्रिएला भएको घरबार। धन्यवाद। शान्तिको आह्वान। भो अब हेर्नु छैन यो मृत्युको अनन्त खेल, बन्द गरी तालसा लगाऊ कोतको ढोकाहरू कहिले नखोल्ने। भो अब हेर्नु छैन यो मृत्युको अनन्त खेल, बन्द गरी तालसा लगाऊ कोतको ढोकाहरू नखोल्ने गरी। सिरुपातेर सङ्गीन मनको आहुतिले चोखाई, सर्स्यौँ दलेर थन्काऊ खोपीमा कहिले सान धस्ने छैन। तिम्रो क्रोध र विद्रोहको कारण अशान्ति आकाश चुलिएपछि मेरो सपूत सीमा पारीको बस्तीमा सारिसक्यो। तिमीहरू टुक्रिएर खण्ड खण्डमा व्यस्त छौ 7 कि 14 को मेरै भागबण्डमा। तिम्रो क्रोध र विद्रोहको कारण अशान्ति आकाश उचालिएपछि मेरो सपूत सीमा पारीको बस्तीमा सारिसक्यो। तिमीहरू टुक्रिएर खण्ड खण्डमा व्यस्त छौ 7 कि 14 को मेरै भागबण्डमा। अनतिक्रमण भएको ममा धावा बोल्न तयार हुन, एकछिन हान्छु। अनतिक्रमण भएको ममा धावा बोल्न तयार छन् बैरीहरू फडा फिजाएर। सम्भार तिम्रो विवेक पस्ताउनु अघि मै नरहे घाँ खोज्छौ कसलाई माग्छौ आफ्नो चिनारी। सम्भार तिम्रो विवेक पस्ताउनु अघि मै नहरे कहाँ खोज्छौ कसलाई माग्छौ आफ्नो चिनारी। सङ्कटग्रस्त छु म नेपाल आमा, विभाज्यको याम होइन एकमुष्ट बाँधिएर परिरक्षक बन। अनि उमार परिलक्ष्यहरू लेख्नलाई काव्य जहाँ अटाउन सकोस् समस्त मेरा सन्तानहरू। सङ्कटग्रस्त छु म नेपाल आमा, विभाज्यको याम होइन एकमुष्ट बाँधिएर परिरक्षक बन। अनि उमार परिलक्ष्यहरू लेख्नलाई काव्य जहाँ अटाउन सकोस् समस्त मेरा सन्तानहरू। आह्वान यो शान्तिको मादलुको ताल राम्रो, मायाको सागर गहिरो पिरतीको छाल राम्रो। दोहोरीको रौनक छाउँदा मादलुको ताल राम्रो, मायाको सागर गहिरो पिरतीको छाल राम्रो। दोहोरीको रौनक छाउँदा मादलुको ताल राम्रो। दिलमा बसी
हिलमा बसी झम्म झम्म ताली दिने सोल्टीहरू, चौतारीमा छम्म छम्म नाच्ने सोल्टिनीका चाल राम्रो, मायाको सागर गहिरो विरतीको छाल राम्रो, दोहोरीको रौनक छाउँदा मादलुको आहा ताल राम्रो। छुट्टी आउने लाउरेको मन लोभ्याउने गाउँका थिति, छुट्टी आउने लाउरेको मन लोभ्याउने गाउँका थिति, रूपै राम्रो रङ्गै राम्रो, सर्लक सर्लक कपाल राम्रो, मायाको सागर गहिरो विरतीको छाल राम्रो, दोहोरीको रौनक छाउँदा मादलुको ताल राम्रो। आँखै मात्र नलौ लाउरे, आँखै मात्र नलौ लाउरे, सबै सामु दिलै खोल्नु, दिलै भित्रबाट बुन्दै जानु, पिरतीको जाल राम्रो, मायाको सागर गहिरो पिरतीको छाल राम्रो, दोहोरीको रौनक छाउँदा आहा मादलको ताल राम्रो। हित चित्त मिल्छ भने, हित चित्त मिल्छ भने, भाका राख्दै माया लाउनु, मनको बन्धन चिनो साट्नु, हातको रुमाल राम्रो, मायाको सागर गहिरो विरतीको छाल राम्रो, दोहोरीको रौनक छाउँदा आहा मादलको ताल राम्रो। थ्याङ्क यू। नस्लिए चेक, छाना चुहिएको सम्प्रभु, दैलो कोरिएको घर, दुर्गम राष्ट्रियता, छिमेकी उत्सव, आरी लगाएको स्वाधीनता, असहिष्णु संयम, दुरूह शान्ति, गन्तव्य अन्योल, आह्लादित पहिरो, लुछाचुड सधैँ अँध्यारो सुनानी, भागबन्डा एकता, अमेलको सुमेरु विसङ्कट उदाउँछ, ओझेल कर्तव्य, भुइँचालो विश्वास, खुम्चदो मानचित्र। धन्यवाद।